नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमणले गर्दा नेपालको मात्र होइन सबै देशको अवस्था दयनीय बनाइदिएको छ। झन् नेपाल जस्तो विकासोन्मुख देशलाई अझ बढी समस्या परेको छ। नेपालका प्रभावित नभएको कुनै पनि क्षेत्र छैन। 2.5 महिनाभन्दा लामो समयदेखि देश लकडाउनको अवस्थामा छ। देशमा 2 जना व्यक्तिमा संक्रमण देखिँदा लकडाउनको अवस्था जस्तो थियो, अहिले पनि लकडाउनको मोडालिटीमा खासै परिवर्तन हुन सकेको छैन र प्रभावित भएका क्षेत्रलाई सामान्यकरण गर्नको लागि सरकारलाई अहिले चौतर्फी दबाब परेको छ। तर सरकारले लकडाउनको मोडालिटी भने अझै पनि औपचारिक तरिकाले तय गरेको छैन। तर पनि अघोषित जस्तै गरी काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा लकडाउन खुकुलो भएको देखिएको छ र सरकारले अहिले विविध क्षेत्रमा ध्यान पुर्याउनु पर्ने आवश्यकता त छँदैछ। तर आगामी अर्थतन्त्रको लागि र अर्थतन्त्र जोगाउनका लागि, अर्थतन्त्र चलायमान बनाउनका लागि सरकारले गम्भीर भएर सोच्न आवश्यक देखिएको छ। नेपालको अर्थतन्त्रमा देखिएको सङ्कटलाई समाधान गर्नको लागि पनि सरकारले सोही अनुसारको कार्यक्रम ल्याउन नसकेको विभिन्न पक्षबाट टीका टिप्पणी भइरहेको छ र हामीले यही विषयको वरपर रहेर संवाद गरिरहेका छौँ। हामीसँग अहिले संवादको लागि सम्पर्कमा हुनुहुन्छ पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला। उहाँ अर्थविद पनि रहनुभएको छ, अर्थ क्षेत्रमा पनि राम्रो जानकार रहनुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। हामीले केही नजिक गएर हेर्ने हो भने उहाँसँग प्राविधिक हामी संवादलाई नै अगाडि बढाउँ। हामीले केही अलिक नजिकबाट हेर्ने हो भने हामीले सशस्त्र द्वन्द्व हेऱ्यौँ, त्यसपछि भूकम्प हेऱ्यौँ, त्यसपछिको नाकाबन्दी हेऱ्यौँ। अहिले हामी कोरोनाको कहरसँग जुधिरहेका छौँ। हामीलाई एउटा मात्रै सङ्कट आएको होइन, यस्ता धेरै प्रकारका कठिन अवस्थाहरूको हामीले सामना गरिरहँदाखेरि पनि हामीले यो सङ्कटलाई समाधान गरेर नयाँ दिशा दिने खालको कार्यक्रम देशभित्र किन आउन सकेको छैन? यो चाहिँ दुर्भाग्यपूर्ण परिस्थिति हो कि अब हामी चेतिनुपर्ने तिनजेलसम्म विभिन्न किसिमका सङ्कट, विभिन्न किसिमका धक्काहरू नेपालको अर्थतन्त्रले बेहोर्यो, हाम्रो सामाजिक व्यवस्थाले बेहोर्यो। त्यसपछि चेतेर हामी एकदम पुरा पुनर्संरचना गरेर नयाँ ढङ्गले चल्नु पर्थ्यो। त्यो नयाँ ढङ्गले चल्न चाहिँ सकेनौँ। हाम्रो निम्ति अब के भनौँ, राजनीति नै बाधक भए जस्तो देखिन्छ। अहिलेको अवस्थामा हामीले सशस्त्र द्वन्द्वपछि पनि थुप्रै खालका राजनीतिक अभियान हेऱ्यौँ, थुप्रै खालका राजनीतिक नारा, राजनीतिक मुद्दा देख्यौँ। तर पनि अहिलेको अवस्थामा जनता सङ्कटमा भएर भोकमरीमा रहेर जीवन दाह गर्ने अवस्थामा, भोकमरीले मर्ने अवस्थामा पुग्दा पनि राष्ट्रपतिलाई कार्पेट, मन्त्रीलाई जिमखाना लगायतको यावत प्रसङ्गहरू बाहिरिएको छ। अहिलेको अवस्थामा कर्मचारीको तलब कटौती गर्ने लगायतको सन्दर्भ आइरहेको छ। तर पनि हामी बरु रोटी खाएर कर्मचारीका लागि, त्यसै गरी जनताको लागि 2 छाक टार्ने वातावरण मिलाउँछु भन्ने खालका व्यक्ति नेपालले किन पाउन सकेको छैन? त्यही दुर्भाग्य। आवाज त उठिराखेको छ। सरकारले कठोरतापूर्वक खर्च कटौती गरेर मुलुकको अर्थतन्त्र अङ्ग्र्याउन प्रयोग गर्नुपर्छ भन्ने आवाज त उठिरहेको छ। सरकारसम्म नपुगेको होइन, तर सरकारसँग आँट भएन, प्रतिबद्धता भएन। त्यसो हुँदाखेरि हाम्रो अर्थतन्त्रको साबिकको संरचना, साबिकको बनौट जुन थियो, त्यसमा तात्विक परिवर्तन ल्याउने, संरचना हेरबदल गर्ने हामीले कामै गरेनौँ। बनेका नीतिहरू पनि किन कार्यान्वयन हुन सक्दैन? बाधा चाहिँ कहाँनिर छ? यो दुःख देशको जरोतिर जानुपर्छ। हामी सतहमा हेर्दाखेरि किन सरकारले पुँजीगत खर्च गर्न सकेन, किन विकासका कार्यक्रमहरू लागू गर्न सकेन, किन सेवा प्रवाहमा चुस्तता आउन सकेन भनेर हामी सतहमा उत्तर खोज्छौँ। तर अब यसको गहिरो छ। यसको हेर्ने हो भने जालो गहिरो छ। अधिकांश हाम्रा परियोजनाहरू राजनीतिक प्रकृतिका छन्, जो चाहिँ आर्थिक र प्राविधिक सम्भाव्यता नहेरिकन राजनीतिक भनसुनका आधारबाट प्रवेश गराइएका हुन्छन्। तिनीहरूमा रकम विनियोजन हुन्छ, तर कति वर्षमा ती परियोजना सकिने,
कतिको दरले रकम विनियोजन गर्ने यकिन नगरी हचुवाको भरले विनियोजन गरिएको हुन्छ र ती परियोजनामा भएको खर्च त्यति अर्थपूर्ण हुँदैन। त्यसै गरी हाम्रो क्षमता खर्च गर्ने क्षमतामा हामीले लगानी गर्न सकेनौँ, क्षमता वृद्धिमा लगानी गर्न सकेनौँ र कर्मचारी तन्त्र त्यसपछि हाम्रो निर्माणका ठेकेदारहरूको क्षमतामा वृद्धि हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ पारम्परिक ढङ्गले नै भइरह्यो। त्यसबाहेक अन्य राजनीतिक कारणहरू छन्, कर्मचारीहरूको फेरबदल भइरहने, हाम्रो दिगो नीति नहुने, हाम्रा चाहिँ प्राथमिकतामै फेरबदल हुने र छड्के प्रवेश गरेर योजनाहरू आउने, यी सबै कारणहरूले गर्दाखेरि हाम्रा कार्यक्रमहरू त्यति प्रभावकारी हुन सकेनन्। कुनै परियोजना पनि यस्तो देखिएन जुन परियोजना कस्ट ओभररन खर्च लागत नबढेको वा समयमा सम्पादन भएको होस्। यो दुर्भाग्यपूर्ण परिस्थितिबाट हामी गुज्रिरहेछौँ र यसलाई सुधार नगरिकन मुलुकले फड्को मार्न चाहिँ सक्दैन। हामी नेपालको अर्थतन्त्रको विषयमा संवाद गरिरहेका छौँ। हामीसँग संवादको क्रममा डाक्टर विमल कोइराला सम्पर्कमा रहनु भएको छ। उहाँ पूर्व मुख्य सचिव हुनुहुन्छ, नेपालको अर्थतन्त्रको विषयमा राम्रो जानकारी राख्नुहुन्छ। अहिलेको अवस्थामा सरकारले 7 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ र सरकारलाई चालु खर्च धान्नको लागि पनि कठिन परेको अवस्थाको विषयमा मूल्याङ्कन भइरहेको छ। देशभित्र बेरोजगारीको दर बढ्दो छ। रोजगारीको लागि विदेश गएका व्यक्ति पनि नेपाल फर्कने क्रममा रहेका छन्। हामी संवादलाई नै निरन्तरता दिन चाहन्छौँ र अहिलेको सन्दर्भमा धेरै प्रकारका कठिनाइले गर्दा अहिलेसम्मको नीति नियम कार्यान्वयन हुन सकेन। सरकारले ल्याएको योजना कार्यान्वयनको स्तर कमजोर भयो र अहिले यो कोरोनाको सङ्कटको अवस्था कतिन्जेल रहन्छ भनेर भन्न सकिने अवस्था छैन। यो अवस्थामा सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेट, आगामी आर्थिक वर्षको लागि तर्जुमा भएका योजना कार्यान्वयन गर्नको लागि कतिको सहज छ? अब हेर्नुहोस्, मानव जीवनको रक्षा राज्यको प्राथमिक कर्तव्य हो। राज्यको प्राथमिक कर्तव्य भनेकै नागरिकको जीवनको रक्षा, सीमान्तकृत जनताको सेवा सुविधा नै राज्यको प्राथमिक कर्तव्य हो। यो कर्तव्यलाई सम्बोधन गर्ने हिसाबले जनस्वास्थ्यका क्षेत्रमा राम्रै विनियोजन भएको छ। त्यसले राम्रै परिणाम पनि त्यसलाई यदि राम्रो ढङ्गले इमान र निष्ठा राखेर सरकारले प्रयोग गर्यो भने। तर मानव जीवन मात्रै महत्त्वपूर्ण होइन, मानव जीवन सञ्चालन पद्धति जो चाहिँ हाम्रो अर्थव्यवस्था र सामाजिक व्यवस्थासँग जोडिएको छ, त्यसलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ। कुन पहिलो भन्ने विषय होइन। त्यसो हुँदाखेरि अर्थव्यवस्थाका चुनौतीहरू के हुन सक्छन्? हेर्नुहोस्, अब माघसम्म अर्थतन्त्र जसो तसो चलिरहेको थियो, रेमिट्यान्स आउँथ्यो, स्वाभाविक हिसाबले अलिकति बढेरै पनि आइराखेको थियो। आयात हाम्रो अर्थतन्त्र हुनाले राजस्व पनि उठिरहेको थियो, धेरै थोर विदेशी अनुदान, विदेशी ऋण पनि पाइरहेको थियौँ। आन्तरिक ऋणमा पनि हामी उठाउने प्रक्रियामा थियौँ। तर अब माघपछि फागुन लागेपछि चाहिँ त्यो बन्द भयो। अब बन्द भयो के भनेदेखि हाम्रो राजस्वका स्रोतहरू पनि सुक्न थाले, हामी रेमिटेन्स आउने आयस्ता पनि कम हुन थाल्यो। अब आक्रमण गरेको हुनाले, आक्रान्त बनाएको हुनाले विदेशी अनुदान र ऋणका स्रोतहरू पनि कमजोर हुन्छन् र अर्थतन्त्रका यावत आर्जनका स्रोतहरू त्यस्तो अवस्थामा अब हाम्रो निम्ति दुईटा चुनौती हो। एउटा खर्च हामीले कटौती गरेर र अनावश्यक खर्च भएका ठाउँहरूबाट सोरेर ल्याएर एकत्रित गरेर एकदमै ठाउँमा खर्च गर्ने हिसाबले हामी केन्द्रित हुनु पर्थ्यो र हामीले हाम्रो अर्थ ढाँचालाई पुनर्संरचना गरेर जनतासम्म पुग्न सक्ने र जनताको जीवनको रक्षा गर्दै अर्थतन्त्रलाई चलायमान बनाउ।
अहिलेको अवस्थामा अब खर्च घटाउनु पर्ने विभिन्न राजस्वका स्रोतहरू सङ्कुचनमा आएको बेला देशले अर्थतन्त्रले धान्न सक्दैन, चालु खर्च बढी छ भन्ने लगायतको सन्दर्भ आइरहेको छ। यो अवस्थामा खर्च कसरी कटौती गर्न सकिन्छ, कुन माध्यमबाट देशको अर्थतन्त्रलाई अब सङ्कुचनका बीच पनि चलायमान बनाउन सकिन्छ, कुन आधारबाट कुन मोडालिटीबाट अगाडि बढ्दा उपयुक्त हुन्थ्यो? यही कुरा थियो। हामीले अर्थ ढाँचामा पुनर्संरचना गर्न धेरै छ क्षेत्र। सांसद विकास कोष छ। अब अहिले आएर हामीले राजनीतिक क्रियाकलापमा पनि स्थगन गर्न सक्छौँ। कतिपय परियोजनाहरू 15 वर्षमा पुरा हुने परियोजनामा लगानी गरेका छौँ, तिनीहरूलाई स्थगित गर्न सक्छौँ। कतिपय अरू आधारशिलाका परियोजनाहरू पनि नाम मात्रको विनियोजन भएको छ, ती विनियोजनलाई पनि एकत्रित गर्न सक्छौँ। एउटा साइजेबल आकार चाहिँ हामीमा चाहिँ पैसाको जो गर्न सक्छौँ, रकमको जो गर्न सक्छौँ। र त्यो रकम गरेको रकम चाहिँ तुरुन्तै त्यसको इम्प्लोइमेन्ट दिने र हामी नागरिकको जीवनको रक्षा हुने मात्रै प्रयोग गरी हामीले यसलाई पूर्ण रूपले पुनर्संरचनाको मार्गमा जानु पर्थ्यो। हामी पारम्परिक हिसाबले पुरानै बजेटमा शब्दहरू हेरफेर गरेर मात्रै आयौँ। त्यसले गर्दाखेरि हामी चुकेका छौँ। अब यो समग्र अवस्थाको विषयमा राम्रोसँग प्रभावकारी तरिकाले अध्ययन नभइकन हतारमा नीति कार्यक्रम आयो, शब्द मात्र फेरबदल गरियो, योजना उस्तै प्रकारको राखियो, केही उस्तै शब्द उस्तै योजना राखेका खालका टिप्पणी त भइरहेको छ। अब यहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासको सुरुवातदेखि राम्रोसँग हेर्दै आउनु भएको छ। हाम्रो सङ्घीयताले गर्दा खर्च प्रणाली बढाएको मूल्याङ्कन पनि भइरहेको छ। चालु खर्च 9.5 खर्ब बराबरको छ, राजस्वको लक्ष्य 8 खर्ब 80 अर्ब भन्दा बढी छ। यो अवस्थामा हाम्रो सङ्घीयताको भविष्य के हुन्छ र सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सक्ने अवस्था देखिन्छ? हामीलाई थाहा थियो जुन बेला हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ, सङ्घीयता खर्चिलो व्यवस्था हो भन्ने थाहा थियो। र अब सङ्घीयता खर्चिलो व्यवस्था हुँदाखेरि यो तल जनतासम्म जान सक्छ र यसले आधारभूत आवश्यकताहरू जनताले नै योजना निर्माण गर्ने, जनताले नै कार्यान्वयन गर्ने हुनाले जनतासँग निकटतम सम्पर्कमा रहेर यो राजनीतिक व्यवस्थाले काम गर्छ भन्ठानेर हामी सङ्घीयतामा गएका हौँ। आर्थिक दृष्टिकोणले हामीले सङ्घीयतालाई कहिले पनि ज्ञापन गरेनौँ। राजनीतिक भावावेशमा आएर हामीले सङ्घीयता लागू गरेको थिएन। अब यसलाई हामीले संविधान स्वीकार गरिसकेपछि सङ्घीयतामा कसरी बढी उत्पादन भन्ने अथवा हामीले सोच्नु पर्थ्यो। त्यो सोचाइ चाहिँ गएन। हामीले जुन फर्माइस ढङ्गले खर्च गर्छौँ त्यही फर्माइस ढङ्गले खर्च भन्ठानेर राजस्वको लक्ष्य हेर्नु हो भने राजस्व छैन, नकारात्मकमा गएको छ। यो दुर्भाग्यपूर्ण परिस्थिति त हामीले अब अहिलेको अवस्थामा सङ्घीय सरकारको गतिविधि स्वास्थ्य पूर्वाधार व्यवस्थापनमा केही भूमिका अझ सन्तोषजनक नभए पनि प्रदेश सरकारको भूमिका त सामान्य व्यवस्थापनको हिसाबमा पनि देखा परेन। अहिलेको अवस्थामा अब खर्च एकातिर सङ्कुचन आइरहेको छ, खर्चको स्रोतमा सङ्घीयताले गर्दा खर्च बढाइरहेको छ। अब सङ्घीयताको भविष्य के हुन सक्छ? भविष्य यसरी आकलन गर्नु हुँदैन। हाम्रो सङ्घीय संरचनामा के हुनु पर्थ्यो भने सबैको केन्द्र र समन्वयकारी प्रदेश र स्थानीय निकाय हुनु पर्थ्यो। अब प्रदेशको भूमिका गौण बनाइयो, यो समन्वयकारी हुन सकेन र स्थानीय निकायलाई पनि बलियो बनाउनु तर कन्फिडेन्सी डेभलप भयो। यसले गर्दा हामी जुन मन वचनले सङ्घीयतामा जानुपर्ने र सङ्घीयतालाई बनाउनु पर्ने त्योपट्टि नै लागेन। त्योपट्टि नलागेपछि अनि त्यसले नतिजा नदिएपछि हामी के भन्न व्यवस्था सफल हुन्छ। हामीले
अनुसारको राजनैतिक अधिकारको भनेर त्यो विक्षेपण यो अवस्था पनि आउँछ। अहिलेको कारण पनि के हो? हामी संवादकै क्रममा छौँ। केही प्राविधिक समस्या देखा परेको छ। हामी प्राविधिक व्यवस्थापनको कामतर्फ हामीले ध्यान दिइरहेका छौँ र प्राविधिक व्यवस्थापनपछि हामी पुनः संवादलाई निरन्तरता दिनेछौँ। नेपालको अर्थतन्त्रको अबको भविष्यको विषयमा विभिन्न तरिकाले आकलन भइरहेको छ, टीका टिप्पणी भइरहेको छ, मूल्याङ्कन भइरहेको छ। खर्च बढ्दै गएको, अब खर्च गर्ने स्रोतहरू, खर्च जुटाउने स्रोतमा सङ्कुचन आइरहेको लगायत विषयमा चासो व्यक्त भइरहेको छ। अब खर्च घटाउनु पर्ने आवश्यकता एकातर्फ छँदैछ, साथसाथै उत्पादन बढाउनु पर्ने आवश्यकता छ र कोरोनाको सङ्कट कति समय रहन्छ भनेर भन्न सकिने अवस्था छैन र सङ्कट पछि पनि अब देशलाई कसरी गति दिन सकिन्छ र अब पहिलाको जस्तो परिस्थिति त तत्कालको अवस्थामा बन्न सक्दैन नै, तर सामान्य अवस्थामा नागरिकलाई दुई छाक टार्ने वातावरण बनाएर सरकार र राज्य सञ्चालन गर्ने अवस्था कसरी बन्न सक्छ, रोजगारविहीन भएका व्यक्तिलाई कसरी रोजगारीमा लगाउन सकिन्छ र अब विदेशबाट फर्किएका व्यक्तिलाई सरकारले कसरी समायोजन गर्न सक्छ र अहिले भइरहेको खर्च कसरी घटाउन सकिन्छ र कसरी सुदृढ तरिकाले सरकार सञ्चालन हुन सक्छ र कसरी राज्यभित्र खर्चको स्रोत र उत्पादनको बिचमा तालमेल मिलाउन सकिन्छ। राजस्व अब घट्ने अनुमान भइरहँदा राजस्वको विकल्पको स्रोत के बनाउने, वर्तमान बजेट कसरी कार्यान्वयन हुन सक्छ, यसका चुनौती के छन् र अब सरकारले अन्तर्राष्ट्रिय ऋण उठाउने सम्भाव्यताको विषयमा अनुमान गरिरहँदा त्यसको अवस्था कस्तो रहन्छ, कसरी उठाउन सकिन्छ, चुनौती के छन्, राष्ट्रिय पुँजी कसरी परिचालन हुन सक्छ, देशभित्रको अर्थव्यवस्थालाई कसरी चलायमान बनाउन सकिन्छ, निजी क्षेत्रसँगको साझेदारी बढाउँदा सरकारले के लाभ लिन सक्छ, निजी क्षेत्रको भूमिका कति महत्त्वपूर्ण छ, यस्तै विषयमा हामीले संवाद गर्ने प्रयास गरिरहेका छौँ। हामी फेरि पनि संवादलाई निरन्तरता दिन चाहन्छौँ। अहिलेको अवस्थामा सरकारले 7 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ, यो कति महत्त्वाकांक्षी हो? महत्त्वाकांक्षी त होइन, तर 7 लाख रोजगारी सृजना गर्न कति लगानी गर्नुपर्छ? कृषि क्षेत्रमा कति लगानी गर्दा एउटा रोजगारी निर्माण हुन्छ? उद्योग क्षेत्रमा कति लगानी, साना व्यवसायका क्षेत्रमा कति लगानी गर्दा एउटा रोजगार सृजना हुन्छ? सरकारले रोजगारी सृजना आफै खर्च गरेर गर्ने हो कि सरकारले निजी क्षेत्रलाई प्रश्रय दिएर पोलिसी सपोर्ट दिएर रोजगारी सृजना गर्ने हो? यो कुरा केही पनि प्रश्न छैन। खालि अङ्क राख्दैन हुन्छ र अङ्क राखेर मात्र पुरा हुन्छ र अङ्क सँगसँगै कार्यक्रमहरू पनि आउनु पर्यो जसले रोजगारी सृजना गर्छ। 7 लाख रोजगारी सृजना गर्ने कार्यक्रमै छैन। यसको लागि स्थानीय तहको भूमिका के हुन सक्छ? प्रदेश तहले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्न सक्छन् र आगामी आर्थिक वर्षमा रोजगारी सिर्जना गर्नको लागि कस्ता खालका तयारी आवश्यक छ? ठुलो अब साना व्यवसाय प्रवर्धन गर्न पर्यो है, अब यो बन्द छ, पर्यटनलाई तन्र्याउनु पर्यो र यसलाई अगाडि बढाउनु पर्यो, यो यसको सम्भावना छ। कृषि क्षेत्र अहिले छ जसमा चाहिँ हाम्रा केही दक्ष मानिसहरू पनि फर्केका छन्। कृषि क्षेत्रलाई अलिकति आधुनिकीकरण गर्न पर्यो र निजी क्षेत्रलाई रोजगार सृजना गर्ने ठाउँहरूमा पोलिसी इन्सेन्टिभ्स अथवा फिस्कल इन्सेन्टिभ्स पनि दिनु पर्यो। तिमी रोजगार सृजना गर्छौ भने तिमीलाई कर छुट, अब यस्ता कुराहरू चाहिँ निजी क्षेत्रलाई दिएर पनि रोजगार सृजना गर्न सकिन्छ। यसमा स्थानीय तहको पनि ठुलो भूमिका छ। स्थानीय तहले पनि स्थानीय स्तरका निजी क्षेत्रका निकायहरूसँग सहकार्य गर्न सक्छ र स्थानीय निकायले कृषि अत्यावश्यक जनताका आवश्यकताका कुराहरूसँग सरोकार राख्ने हुनाले त्योसँग समन्वय गरेर पनि रोजगारी सृजनामा काम गर्न सक्छ। तर अघि नै मैले भने एउटा महत्त्वपूर्ण कुरा के भने सङ्घीयतामा जुन भूमिका हुन्थ्यो त्यो भूमिकै छैन। केन्द्र हाबी भयो, केन्द्रको छरितो र खालि स्ट्यान्डर्ड गुणस्तर मात्रै हेर्ने हुनु पर्थ्यो। अब केन्द्र चाहिँ सर्वेसर्वा भएर आयो, प्रदेश चाहिँ समन्वयकारी हुनु पर्थ्यो र स्थानीय निकाय चाहिँ बलियो र कार्यान्वयन गर्ने निकाय हुनु पर्थ्यो। अब यसको भूमिकै उनीहरूले पाइराखेका छैनन् अनि भूमिका नपाउँदाखेरि अन्यल सृजना भयो अनि मानिसहरू भन्न थाले सङ्घीयताले काम गरेन।
संहिताले काम गर्छ, तर बलियो बनाउनु पर्यो स्थानीय निकायलाई। त्यो समन्वय गर्न सक्ने तल्लो लेभलमा त्यो भूमिका दिनु पर्यो। त्यही अनुसारको चाहिँ कर्मचारीहरूको खटन पटन गराउनु पर्यो। हुन्छ, सम्भावना छ। अब गाह्रो त छ, तर असाध्य होइन। अहिलेको अवस्थामा कर्मचारी संयन्त्रभित्र पनि पुनर्संरचना गर्न सकिन्छ, कर्मचारी कटौती गरेर पनि खर्चलाई घटाउन सक्ने अवस्थाको विषयमा विभिन्न टिका टिप्पणी मूल्याङ्कन भइरहँदा यहाँले कर्मचारी तहको नेतृत्व गरिसक्नु भएको अनुभवको आधारमा यसमा यहाँहरूको विश्लेषण के छ? यहाँको विश्लेषण चाहिँ के छ? एकदम सकिन्छ। यो केन्द्र यति भद्दा छ, यो केन्द्रमा यत्रो मन्त्रालय किन चाहियो? 10-12वटा मन्त्रालय राखेर सबै तल्लो तहमा प्रसारण गरिदिए भइहाल्छ। यो केन्द्रमा यतिका कर्मचारी राख्नुपर्ने आवश्यकता पनि छैन। त्यसो हुँदाखेरि यो कर्मचारीको सङ्ख्यामा कटौती र आवश्यकता अनुसार तल्लो तहमा लिने व्यवस्था गरिदियो भने त धेरै खर्च कटौती हुनसक्छ। यतिका विभिन्न मन्त्रालय विभागहरू चाहिए चाहिने, यसमा ठुलो गुन्जाइस छ। अब अहिलेको अवस्थामा देशभित्र बेरोजगारीको सङ्ख्या बढ्दो छ, विदेशबाट पनि नेपालीहरू रोजगार गुमाएर फर्कने अवस्था छ। असङ्गठित क्षेत्रमा काम गर्ने 40 लाखभन्दा धेरै व्यक्तिहरूको रोजगार अहिले पूर्ण रूपमा गुमेको छ। यो अवस्थालाई मूल्याङ्कन गरेर उनीहरूलाई काममा फर्कने, उनीहरूलाई रोजगार दिने, उनीहरूको अवस्था सामान्यकरण गराउने वातावरण बनाउनका लागि के हुनुपर्थ्यो, के हुन आवश्यक छ? यो हामी सुरुदेखि नै, मैले भने नि सुरुदेखि नै सक्यौँ। हाम्रो वित्तीय स्पेस, फिस्कल स्पेस यति साँगुरो बनाउँदै ल्यायौँ। नाना थरीका परियोजनाहरूले, नाना थरीका अर्थहीन कार्यक्रमहरूले हामीले भर्यौँ। हामीले यसलाई अर्थपूर्ण बनाउन सक्छौँ। त्यो फिस्कल स्पेसलाई अलिक चौडा गर्न सक्छौँ खर्च कटौती गरेर, र हामीले रोजगारमूलक र नतिजा दिने र त्यसको उपलब्धि तुरुन्तै मापन गर्न सकिने, तुरुन्तै देखिन सकिने कार्यक्रमहरूमा लगानी गर्न सक्ने हामीसँग सम्भावना थियो। त्यो सम्भावनामा हामी छुट्यौँ। हामीले अर्थतन्त्रको त्यही ढङ्गले पुनर्संरचना अर्थ ढाँचाको गर्नु पर्थ्यो। त्यो अर्थ ढाँचाको पुनर्संरचना गर्नेपट्टि लागेनौँ, हामी परम्परावादी गयौँ। अब यतिखेर पनि चेतिएर होइन है, अब चाहिँ गरेन भने इतिहास पर्छ भन्ने ठान्ने हो भने अहिले पनि छ मौका। हामीले खर्चलाई सबै किसिमका रकमहरूलाई जोड गरेर एकत्रित गर्न सक्छौँ। हामी ठाडो ढङ्गले खर्च गर्ने कार्यक्रमहरू बनाउन सक्छौँ र तत्काल लाभ दिने परियोजनाहरूमा लगानी बढाउन सक्छौँ। राज्यको तर्फले लगानी बढाउन सक्छौँ। साना व्यवसायमा पोलिसी सपोर्ट मात्रै, नीतिगत सेवा मात्रै होइन, हामीले वित्तीय सहुलियत पनि दिन सक्छौँ। वित्तीय व्यवस्थालाई बलियो बनाउनलाई ब्याङ्क तथा वित्तीय व्यवस्थापनका क्षेत्रहरूमा सरकारले ठुलो मद्दत गर्न सक्छ। यी मद्दतले रोजगार पनि सृजना हुन्छन्, अर्थव्यवस्था पनि बलियो हुन्छ र अर्थ ढाँचा पनि बिग्रिँदैन, ताकि अनुकूल अवसर आएका खण्डमा हामी फेरि फड्को मार्न सकौँ। अब हामी करिब अन्तिममा छौँ। अहिलेको अवस्थामा अर्थतन्त्र चलायमान बनाउनका लागि निजी क्षेत्रको भूमिका ज्यादै महत्त्वपूर्ण छ। अहिले निजी क्षेत्र र सरकारको बिचमा दूरी बढेको अवस्था देखा परेको छ। विशेष गरी करको विषय प्रमुखताका साथ अगाडि आएको छ। व्यवसायीहरूले कर तिर्न नसक्ने बताएका छन्। सरकारले कर तिर्नका लागि ताकेता गरेको छ। निजी क्षेत्रलाई विश्वासमा लिन नसकेको निजी क्षेत्रको दाबी छ। अहिलेको अवस्थामा करको लागि ताकेता गर्नु कति आवश्यक थियो र सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्नका लागि के गर्नुपर्छ? होइन, अब हेर्नुहोस् न, यो 3 महिनासम्म लकडाउनकै अवस्थामा हामी छौँ र यसले साना व्यवसाय, ठुला व्यवसाय, मझौला व्यवसाय, पर्यटन व्यवसायमा प्रतिकूल असर परेको छ। सरकारले केही कार्यक्रमहरू ल्याएको छ। त्यो कार्यक्रमहरू कार्यान्वयनको चरणमा नपुग्दै अब अहिले सरकारले ताकेता गरिरहेछ। यस्तो अवस्थामा व्यापारीले अथवा व्यवसायीले अथवा निजी क्षेत्रले उपभोक्ताबाट उठाएर तिर्न बाँकी त तिर्नुपर्छ, तर उसले नै आफूले जेनेरेट गरेर तिर्नुपर्ने कर तिर्न सक्दैन। त्यसैले सरकारले स्वाभाविक रूपले यसलाई चाहिँ समय दिनुपर्छ। समय दिएन भनेदेखि निजी क्षेत्र अरू अपेक्षा हुने सम्भावना हुन्छ। अब
अन्तिममा अब निजी क्षेत्रलाई विश्वासमा लिएर सरकारले अर्थतन्त्र चलायमान बनाउनका लागि कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ? निजी क्षेत्र बिना त अर्थतन्त्र चलायमान बनाउन सम्भव छैन नि। हो नि, एकदम हो। निजी क्षेत्र अर्थतन्त्रको र हाम्रो आर्थिक वृद्धिको ड्राइभरै हो है, यिनीहरू सम्वाद हुन्। त्यसो हुँदा निजी क्षेत्रको महत्त्वलाई दृष्टिगत गरी कसो गर्दा साना व्यवसाय एउटा वर्गीकरण पनि गर्नु पर्यो। साना व्यवसाय, मझौला व्यवसाय, ठुला व्यवसायहरू सञ्चालन हुन सक्छन्। यदि कुनै वित्त प्याकेजै दिनुपर्छ भने त्यो पनि दिउँ, तर उनीहरूलाई तङ्ग्र्याउँ, उनीहरूलाई उपयुक्त अवसरमा अगाडि बढ्ने मौका दिउँ, नीतिगत टेवा दिउँ, धेरै ठुलो बनाउँदै उनीहरूलाई चाहिँ व्यवसाय गर्ने अवसर सृजना गर्नु पर्यो। निजी क्षेत्रको बोली सुन्नु पर्यो। बोली सुनेर कसो गर्दा निजी क्षेत्र अगाडि बढ्न सक्छ, त्यो निजी क्षेत्र अगाडि बढ्ने उपायहरू, हरसम्भव उपायहरू अवलम्बन गर्नु पर्यो। अहिले अब करको ताकेता गर्नुभन्दा पनि उनीहरूका कुरा सुनेर त्यसलाई अलिक समयावधि बढाएर अलि मनोबल पनि बढाइदिएर उनीहरूलाई विश्वास, उनीहरूमा आत्मविश्वास जगाउने काम सरकारले गर्नु पर्यो। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। ल, हामीसँग पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला सम्पर्कमा रहनुभएको थियो। उहाँ नेपालको अर्थतन्त्रको विषयमा पनि राम्रो जानकारी राख्नुहुन्छ। उहाँसँग समग्र कर्मचारी व्यवस्थापन, स्थानीय तहको भूमिका के हुन सक्छ, संघीयताको अबको भविष्य के हुन सक्छ र अब सरकारले निजी क्षेत्रलाई कसरी विश्वासमा लिन सक्छ र अहिले सरकारले करको लागि ताकेता गर्नुको अवस्था सामान्य थियो कि थिएन र यो अवस्थामा सरकारले के गर्न सक्छ, यस्तै विषयमा संवाद केन्द्रित रह्यो। करको कहर कठोर सरकार, यो विशेष प्रस्तुति जारी रहनेछ। हामीसँगै रहनुहोला।